मैं उसको शर्मा दे रहा हूँ, तो बेस्ट मैच हो रहा है। सबको ट्याग लाउने पनि तपाईँहरू नै हो, भत्काउने काम पनि तपाईँहरू नै गर्नुपर्छ जस्तो लाग्छ होइन। प्लस प्लसलाई मान्ने भनिन्छ कि होइन, धेरै हामी सबैजनाकै एकअर्काको धेरै तन्किने कुराहरू सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी डट कम। कति राम्रो देख्छ, कति खुसी आउँछ, जहिले हेरो उत्तिकै स्मार्ट, उत्तिकै कुल। अरे म अगाडि बढ्छु, अब साथमा मेरो नाम बगर आर्यन प्रसाद, हे मेरो नाजी, ए मेरो नाजी नै जेट नै आउँदै हुनुहुन्छ। अर्को कलाकार सुशक्त अभिनय गर्ने कलाकार भोलाराज सापकोटा, निर्मलजी आइसक्नु, भोलाजी अगाडि आइदिनु। अर्को कलाकार मौत्से गुरुङ, मौत्से गुरुङ पोखरा हुनुहुन्छ, नगर र गजब जोडी देखिया छ, काम पनि त्यति नै राम्रो देखिया छ। अल द बेस्ट र आफ्नो कुरा सुरुमा त म मेरो टिमलाई नै धन्यवाद दिन चाहन्छु, हाम्रो प्रड्युसर डिरेक्टर दाई सन्देन दाई, अमित दाई, त्यस्तै सिनेमाटोग्राफर सुशान्त दाई र मेरो कोएक्टरहरू पनि यस्तो वरिष्ठ कलाकारहरूसँग एउटै टिममा म यसरी काम गर्न पाउँदा एकदमै भाग्यमानी फिल गरिरहेको छु। र त्यस्तै यो गीत जुन तरिकाले हामीले काम गऱ्यौँ, सिसिलजी एकदमै धन्यवाद भन्न चाहन्छु, एकदमै सजिलोसँग एकदमै राम्रोसँग कम्फर्टेबल तरिकाले काम भयो र रमाइलो पनि एकदमै भयो, यहाँ देखिहाल्नु भयो भोला दाइले यसरी जोक गरिराख्नु हुन्थ्यो सुटिङको क्रममा पनि होइन, त्यस्तै आरएनजी पनि त्यस्तै सेम तरिकाले नै हाम्रो एकदमै रमाइलो काम भयो र त्यस्तै अनुसारको रिजल्ट पनि आएको छ भन्ने विश्वास लिएको छु र हजुरहरूलाई धेरै धेरै धन्यवाद र सबैले मन पराइदिनु हुन्छ भन्ने आशा गरेको छु। अब मालिनको कामको कुरा, अभिनयको कुरा, रचाइको कुरा, अधाका कुरा गरी केही भन्नु पर्दैन भने पनि फिका लाग्छ। अबका कुरा बनाउने तिनजना खुम्बाएको हुन्छ, उहाँलाई धन्यवाद र पात्रहरू हामी तिनजना खुम्बा छौँ, हामीलाई पनि धन्यवाद। गीत हेरिहाल्नु राम्रो लाग्यो होला, अहिले हेर्दा मलाई पनि लाग्यो काम गर्नेलाई एकदम दुःख पाइएको थियो। हामी 3 बजे 4 बजे उठ्नुपर्थ्यो, त्यो मुस्ताङको चाहिँ बाटो जता पनि बाटो बनाइरहेको, कहिले कति बजे कहिले टाइम दिनु भन्दा, कहिले कति बजे कहिले टाइम दिनु भन्दा, तर त्यति दुःखमा नसुति नसुति पनि त्यति राम्रो देखेर गइरहेको छ भन्ने कुरा चाहिँ खुसी लागेको छ। थ्याङ्क यू, यो अलिकति सुशान्तलाई र सुशीलाई पनि दिन चाहन्छु, थ्याङ्क यू सो मच, तपाईँले इन्जोय गर्नुभयो होला। बाँकी त मलाई यो गीतमा चाहिँ भन्नु मन लागेको सर पार्ट चाहिँ के छ भने, मलाई यो गीत सबभन्दा मनपर्ने पार्ट भनेको गोलाना सरबाट हो, भोला सर निलाई सुशीले भने यत्रो दौडेर गरेको गरेपछि म यति उसको सरमा हेरेर बस्दै होइन, त्यो त बेस्ट पार्ट भोला हो, थ्याङ्क यू भोला, त्यति राम्रो देखेको, थ्याङ्क यू सर, धेरै धन्यवाद, अल द बेस्ट आर्यनलाई। अब सन्तेजी अलिकति मुसु मुसु हाँसिरहनु भएको छ, दङ्ग हुनुहुन्छ, अब आफ्नो कुरा गर्नुहोस् न। सबैजनालाई यो टिम जस्तै यो फिल्म अलिक हाम्रो कमेडी जोनरमा हो, त्यसले गर्दा हामीले सायद होल सुटिङ टाइममादेखि अहिलेसम्म नै हामी कमेडी जोड भइदिन्छ। थ्याङ्क यू भेरी मच तपाईँले यहाँ आइदिनुभयो, गीत यहाँ अघिदेखि युट्युबमा पनि भइसक्यो, त्यस्तो सबैको नयाँ पाउने, किन मेरो मुभीमा नर्मली गीतहरू डान्सर्सहरू हुन्छ, सो यसमा छ र यसमा के प्रतिक्रिया आउँछ, के कस्तो हुन्छ, त्यो सिन्सियर मैले आशा राखेको छु। मेरो प्रड्युसर अमित भाइ, आर्यन, मेरो नाम भोला, केशव भाइ, मेरो सङ्गीतकार साथीहरू, सबैलाई म एकदम मनैबाट धन्यवाद दिन चाहन्छु।
मेरो एकदम कतिवटा स्वभाव हाँसे हाँसे एकअर्कालाई झेलो रमाइलो गर्दै सुटिङ यहाँसम्म पुग्यो गीत राम्रो बनेको छ कति रमाइलो भएछ भन्ने कुरा बुझ्छु सुटिङ अब गीतको विषयमा भन्नु पर्दाखेरि यो गीत चाहिँ हाम्रो राजन दास सर र मैले राजन दास सर भने चाहिँ खतरनाक सङ्गीतकार हो यस अर्थमा कि अरू अरू प्रड्युसरले चाहिँ उहाँलाई गीतको जिम्मा लगाइसकेपछि आनन्दले बस्नु पाउँछ तर उहाँ चाहिँ यस्तो सङ्गीतकार हो उहाँ मलाई बस्दै दिनुहुन्छ गीतको प्रोजेक्ट भनेदेखि आउनुहोस् यहाँ गीत लेख्नु पऱ्यो तपाईँले मै बसेर लेख्नु पऱ्यो यो गीतले जस्तो पाएँ बनाएर हुन्छ नि जस्तो पाएँ त्यस्तो बनाएर हुन्छ मलाई बसी गाह्रो नदिएर घरमा बोलाइ बोलाइ गीत बनाइदिनु हो त्यसको लागि धेरै धेरै धन्यवाद अनि जब अनि सुटिङको कुरा गर्नुपर्दाखेरि हाम्रो सिनेमाटोग्राफर साहब सर यति राम्रो गीत दिनुभएको छ धेरै धेरै धन्यवाद सर किशोर भाइ कोरियोग्राफी धेरै धेरै यो के पनि रमाइलो अब के छ त भनाइ आफ्नो पनि कुरो राख्नु पऱ्यो यो भयो मौका छ यता पनि केही भन्न मन लागेको छ अझ बटाउनुहुन्छ फिल्म रिलिजपछि अझ बढी बटाउनुहुन्छ भन्ने शुभकामना प्राप्त छ अझ बढी बटाउनुहोस् शुभकामना केही बोलो ए नबोलो थ्याङ्क यू सो मच यो टिम चचमुनिजी र चचमुनिजीले आफ्नो कुरा यहाँहरूमा राख्नु भएको छ अब के त्यहाँले हेरिसक्नु भएको छ विशेष थियो विशेष व्यक्तिहरूलाई राखिएको थियो र त्यहाँ चाहिँ विशेष व्यक्तिहरूको बोलीको आवश्यकता थियो मेरो बोलीको आवश्यकता थिएन यदि तपाईँले बुझ्नुहुन्छ अनि अहिले अब चतुर्थको कुरा गरौँ होइन ज्ञानको कुरा गरौँ मुनिको कुरा कुरा नगरौँ मुनिको मात्रै टाइम बाँकी छ मुन्सी छोरा लाग्दैछ आज सिल्की सिल्की रिलिज भएको छ सिल्की सिल्कीको बारेमा गएको केही जिज्ञासा छ भने प्लिज गयो सबभन्दा राम्रो त बारमै हो सिल्की सिल्की बारमै होइन बाल फरमा मुस्ताङ कुर्नु पऱ्यो नि त मुस्ताङको हालमा फरम होइन मलाई त्यो ओभरअलमा त्यो सबै राम्रो लागेको छ होइन स्ट्यान्डदेखि लिएर सम्पूर्ण फिल्महरू राम्रो लागेको छ अब त्यो आफ्नो हेराइको आफ्नो पर्सेप्सनको कुरा हो सायद सबैलाई आफ्नो ढङ्गबाट आफ्नो अनुभवबाट राम्रै कोरियोग्राफीको बारेमा मलाई भन्दा नि उहाँले सोध्नु पर्छ होइन के अरे जहाँ पनि त्यही कुरा बजाउनु पर्छ जस्तो लाग्दैन सिम्बलाइज भइपुग्छ भनेर गरेको सिम्बलाइजलाई पनि मेन फोकस रहेछ अनि कोरियोग्राफीलाई जुनै पनि गीतमा गीत मात्रै गाउनुपर्छ जस्तो लाग्दैन हामी दिनले भेट्दा पनि सबैले कसै कमेन्ट गरिदिनु हुन्छ गीत चाहिँ जहाँ पनि गाउनुपर्छ जस्तो लाग्दैन त्यो एउटा कोरियोग्राफीको पार्ट चाहिँ हो अनि अर्को कुरा चाहिँ
सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी .com